पछिल्लो ओमिक्रोनको सङ्क्रमणलाई हेर्दा यो धेरै सङ्क्रामक रहेको छ। यसले कुनै वर्ग खोप लगाएको नलगाएको केही छुट्टिने अवस्था छैन। सबै वर्गहरू सङ्क्रमित भइराख्नु भएको देखिन्छ। तीव्र सङ्क्रामक भएको हुनाले एकजना सङ्क्रमण पुष्टि भयो भने हामी बसेको ठाउँहरूमा हाम्रो परिवारमा अरू व्यक्तिहरू पनि सङ्क्रमणको त्यो चक्रमा आएको हामीले देखिरहेका छौँ। धेरै मान्छेहरू एक ठाउँमा सङ्क्रमण हुँदाखेरि वरिपरिका त्यो सङ्क्रमणको सङ्ख्यामा पुष्टि हुनेहरूमा परिरहनु भएको छ। तर यति हुँदाखेरि जोखिमको हिसाबले तुलनात्मक रूपमा पहिलेको भेरिएन्टहरूभन्दा कम जोखिमपूर्ण, स्वास्थ्यका हिसाबले कम जोखिमपूर्ण देखिन्छ। यो हुनुको पछाडि चाहिँ कोभिड-19 विरुद्धको धेरै मानिसले खोप लगाउनु भएको कारण एउटा यो सङ्क्रमण गराउने भेरिएन्ट आफै बढी प्रभाव पार्ने शरीरको जुन अङ्गहरू हुन्छ, प्रायः योभन्दा अगाडिका भेरिएन्टहरूले फोक्सोमा तल गएर बढी प्रभाव पार्थे भने यसलाई माथि घाँटीसम्म बढी प्रभाव पर्ने भावनाले जोखिमका हिसाबले तुलनात्मक रूपमा कम हो। तर भ्याक्सिन नलगाएको व्यक्तिहरूमा चाहिँ बढी जोखिम भइरहेको हामीले अस्पताल भर्ना दरहरू हेर्दाखेरि तलैसम्म पनि जोखिम पुर्याएको हामीले देखेका छौँ। फोक्सोसम्मै गाह्रो भएको अवस्थाहरू देखिएको छ। हामीले सङ्क्रमणको गति तीव्र छ। हामीले लिने सामान्य सावधानीहरूले यसलाई कम गर्न सकिन्छ भन्ने कुरा बुझ्नुपर्ने हुन्छ। कोभिड-19 विरुद्धको खोप लगाउन सकेको आधारमा जोखिम कम हुन्छ भन्ने कुरा बुझ्नुपर्ने हुन्छ। अहिले अब यो सङ्क्रमणको हामी उच्च अवस्थाबाट गुज्रिरहेका छौँ। धेरै सङ्क्रमण पुष्टि भइरहेको अवस्था छ। यो केही समय अलिकति रहन्छ, त्यसपछि हामी बिस्तारै कम हुँदै जाने अवस्था हुन्छ। यो बिचमा यो गाह्रो अवस्थामा हामी जोगिने र अरूलाई जोगाउनका लागि हामीसँग उपलब्ध भएका उपाय भनेका जनस्वास्थ्यका मापदण्ड र कोभिड-19 विरुद्धको खोप नै हो। समग्र स्वास्थ्य सेवा प्रवाहमा धेरै व्यक्तिहरू सङ्क्रमित हुँदै जाँदा यसले धेरै चुनौती चाहिँ थप्छ। समुदायमा धेरै व्यक्तिहरू सङ्क्रमित हुँदा त्यही समुदायमा बस्नुभएको, त्यही घर परिवारमा बस्नुभएको नर्स हुनुहुन्छ होला, डाक्टर हुनुहुन्छ होला, जो अस्पतालमा सेवा गर्नुपर्ने हुन्छ, उहाँ घर परिवारबाट पनि सङ्क्रमित हुन सक्नुहुन्छ। अर्को अस्पतालमा धेरै सङ्क्रमितहरूको सङ्ख्या बढ्दै जाँदा आउनेहरूको सङ्ख्या कोभिड-19 सङ्क्रमणका कारण अथवा अरू स्वास्थ्य सेवा लिनका लागि आउनेहरूको सङ्ख्या भएपछि स्वास्थ्य कर्मीहरू सङ्क्रमितबाट आफू सङ्क्रमित हुने र सङ्क्रमित नभएको व्यक्तिहरूलाई फेरि सङ्क्रमण सार्न सक्ने अवस्था सिर्जना हुने भएपछि ती स्वास्थ्य कर्मीहरूलाई हामीले अलग्गै आइसोलेसनमा बस्ने व्यवस्था गर्नुपर्ने हुन्छ। त्यस्तो गर्दा अब उहाँको ठाउँमा काम गर्ने अर्को स्वास्थ्य कर्मी त चाहियो। फेरि सङ्क्रमण धेरै बढेको छ, आउनेको अनुपात कम भए पनि सङ्ख्याको हिसाबले त बढी हुन्छ। धेरै व्यक्ति सङ्क्रमण भएपछि त्यहाँ अरू स्वास्थ्य कर्मीहरू व्यवस्थापन गर्ने चुनौतीहरू त्यसले थप्दै जान्छ। दोस्रो लहरमा हामीले सिकेका कुराहरूका आधारमा स्वास्थ्यमा पूर्वाधारहरू धेरै थपिएको छ। सबै पूर्वाधार धेरै थपिए पनि हामीले स्वास्थ्य कर्मीहरू त त्यो गुणात्मक रूपमा थप्न सक्ने अवस्था हुँदैन। भएका स्वास्थ्य कर्मीहरूलाई तालिम दिने र थप केही स्वास्थ्य कर्मीहरू करारमा लिने व्यवस्था गर्ने काम चाहिँ हामीले गरेका छौँ। तर जुन गतिमा सङ्क्रमण बढ्दै जान्छ त्यो गतिमै स्वास्थ्य कर्मीहरू आफ्नो काम गर्ने ठाउँबाट अनुपस्थित रहनुपर्ने अवस्था हुँदा सेवा प्रवाहमा चुनौती हुन्छ। अहिले पछिल्लो सबभन्दा ठुलो चुनौती त्यो हो। र अर्को सङ्क्रमण चाहिँ अरू स्वास्थ्य सेवा लिन आउने व्यक्तिहरूलाई त्यो चक्रबाट सङ्क्रमण सर्दै जाँदा उहाँहरूमा हुने स्वास्थ्य जटिलता चाहिँ तुलनात्मक रूपमा बढी हुन्छ, जसले गर्दा जनधनको क्षति बढी हुने सम्भावना हुन्छ। उहाँहरूलाई हस्पिटल राख्नुपर्ने, उपचार व्यवस्थापन गर्नुपर्ने, शरीरको रोग प्रतिरोधक क्षमताले त्यति धेरै राम्रोसँग काम गर्न नसक्ने अवस्था हुने, यो चुनौतीहरू चाहिँ एकदमै बढेर जाने हुन्छ। यसमा हामीले सङ्क्रमण रोक्नका लागि समुदायमा सङ्क्रमण रोक्नका लागि गर्ने प्रयासहरू चाहिँ एकदमै धेरै गर्नुपर्ने हुन्छ। र अस्पतालसम्म त्यो जोखिमपूर्ण अवस्थामा जानु नपर्ने अवस्था सिर्जना गर्न कोभिड-19 विरुद्धको खोप लगाउन जरुरी छ। त्यो भयो भने स्वास्थ्य कर्मीहरू सङ्क्रमित हुने अवस्थाबाट पनि जोगाउन सकिन्छ र अरू रोग प्रतिरोधात्मक क्षमता कम भएका व्यक्तिहरू जो अस्पतालमा बढी जानुहुन्छ त्यस्ता व्यक्तिहरूलाई पनि जोगाउन बढी सकिन्छ। कोभिड-19 सङ्क्रमण पुष्टि भएको, मलाई अहिले सङ्क्रमण पुष्टि भयो भने मैले 7 दिनसम्म अनिवार्य रूपमा पृथकवास बस्नुपर्ने हुन्छ। म छुट्टै बस्ने काम गर्नुपर्छ, अरू व्यक्तिसँग भेटघाट नगर्ने काम हामीले गर्नुपर्ने हुन्छ। म सङ्क्रमण पुष्टि भएपछि गएको 7 दिनभित्र मेरो सम्पर्कमा को आउनुभएको थियो भन्ने कुराहरू जानकारी राखेर उहाँहरूलाई म सङ्क्रमण पुष्टि भएँ, तपाईँले 7 दिन हेर्नुहोस् है, म यस्तो भएको छ, तपाईँलाई नि केही हुनसक्छ भन्ने हिसाबले सूचित गर्न चाहिँ हामीले चुक्नु हुँदैन। त्यस्तो गर्दा सङ्क्रमणको गतिलाई हामीले ठ्याक्क रोक्न सक्छौँ। त्योभन्दा अरू व्यक्तिहरूमा नजाने अवस्था हुन्छ। म सङ्क्रमण पुष्टि भएर आइसोलेसनमा बसेको छु भने म 7 दिन अहिलेका लागि हामीले अध्ययन अनुसन्धानहरू सबै हेरेर 7 दिनपछि सङ्क्रमण सर्दैन भन्ने कुराहरू पुष्टि भएको आधारमा हामीले 7 दिनको लागि आइसोलेसनको अवधि तोकेका छौँ। 7 दिनपछि परीक्षण गर्नुको कुनै औचित्य छैन।
सर्पको काँचुली देखिए जस्तै भाइरसको केही अंश परीक्षण गरे पनि देखिन सक्छ, तर त्यसले सङ्क्रमण सार्ने अवस्था हुँदैन, त्यो सक्रिय भाइरस हुँदैन। तर त्यहाँ हामीले ख्याल गर्नुपर्ने कुरा के हुन्छ भने 7औं दिनमा मेरो आइसोलेसन सकिन्छ, 8औं दिनदेखि म नियमित काममा फर्किन्छु, जनस्वास्थ्यका मापदण्ड पालना गर्दै भनिराखिएको हुन्छ। तर दिन मात्रै गन्ती गर्दा मेरो शरीरमा अब घाँटी दुख्ने होला, ज्वरो आउने होला अथवा अरू कुनै लक्षण होला, कोभिडको लक्षण चाहिँ निरन्तर छ भने फेरि त्यतिखेर चाहिँ म कहाँ सक्रिय भाइरस छ मेरो शरीरमा भन्ने हामीले बुझ्नुपर्ने हुन्छ। त्यो सक्रिय भाइरस रहेसम्म हामीलाई लक्षणहरू देखिने हुन्छ। त्यस्तोमा हामीले लक्षण हराएको 3 दिन थप बस्नुपर्छ। लक्षण हराएको 3 दिनभन्दा अगाडि चाहिँ आइसोलेसन अवधि पुरा भएको मानिँदैन। कसैलाई लक्षण छ, त्यो 10 दिन पनि लक्षण छ भने 10औं दिनसम्म पनि उसमा सक्रिय सङ्क्रमण गराउन सक्ने भाइरस छ भन्ने बुझ्नुपर्ने हुन्छ। उहाँले 13 दिनपछि मात्रै आइसोलेसन अवधि, 10 दिनमा सङ्क्रमणको त्यो लक्षण कम भयो भने 13 दिनपछि मात्रै आइसोलेसनबाट मुक्ति हुनुपर्ने हुन्छ। यस्तोमा परीक्षण गराइराख्नुको कुनै आवश्यकता छैन, त्यसले कुनै अर्थ पनि दिँदैन, स्रोत साधनको दुरुपयोग मात्रै हो भन्ने हामीले बुझ्नुपर्ने हुन्छ। हामीले नेपालमा कोभिड-19 विरुद्धको जुन भ्याक्सिन लगाएका छौँ, खोप लगाएका छौँ, भेरोसेल, कोभिसिल्ड र अस्ट्राजेनेका जुन लगाएको अलि लामो समय भएको छ, 6 महिनाभन्दा बढी कटिसकेको छ, अन्तिम खोप दिएको। यस्तोमा हामीले जुन खोप लगाएका छौँ त्यही खोप नै लगाउने भन्ने नै हाम्रो अध्ययनहरूको सिफारिस छ, विश्व स्वास्थ्य सङ्गठनबाट आएको सिफारिस पनि छ, हाम्रो विज्ञहरूले पनि त्यही सिफारिस गर्नुभएको छ। हामीले एउटा खोप लगाएकोमा अर्को खोप मिसाउने सिफारिस गरेका छैनौँ। सरकारको नीति त्यस्तो छैन। हामीले यो अध्ययनहरू हेरेर, अनुसन्धानहरू हेरेर सबैको आधारमा गरिएको सिफारिस हो। कोभिसिल्ड र अस्ट्राजेनेका खोपको बनावट एउटै हो, नाम मात्रै फरक हो, त्यो खोप एउटै हो। त्यस्तोमा अस्ट्राजेनेका ठाउँमा कोभिसिल्ड, कोभिसिल्डको ठाउँमा अस्ट्राजेनेका, त्यो केही फरक पर्ने कुरा भएन। तर कोभिसिल्ड लगाएको अथवा अस्ट्राजेनेका लगाएको व्यक्तिमा भेरोसेल लगाउने अथवा भेरोसेल लगाएकोमा कोभिसिल्ड लगाउने, यसरी हेट्रोजिनस भ्याक्सिन गर्ने कुरा चाहिँ सरकारले सिफारिस गरेको छैन। त्यो भ्याक्सिनले गर्ने प्रतिक्रिया चाहिँ फरक हुन सक्छ, त्यसले शरीरभित्र गएर अरू प्रतिक्रिया फेरि ल्याउन सक्छ, हाम्रो स्वास्थ्य जोखिममा पर्न सक्छ भन्ने कुराहरू अध्ययनले देखाएको हुनाले त्यो रिएक्सन हुन सक्ने कुराहरूलाई बुझेर हामीले त्यसो नगर्ने भनिरहेका छौँ। त्यही भएर सबैजनालाई जे खोप लगाएका छौँ सोही खोप नै अतिरिक्त मात्राका रूपमा लगाउन अनुरोध गर्छौँ। टार्गेट